हरेक ठाउँमा आफ्नो सांस्कृतिक धरोहरको रूपमा यदि मूर्ति बनाइन्छ भने त्यहाँ कुनै पनि मान्छे कुनै बाबा हातको टागा कुनै इन्द्रका बाबुचन्द्रले छुन पाउँदैन। म जान्छु अब उदयपुर सेल्फी खिच्छु, जाँड पार्टी, रक्सी पार्टी, डिस्को पार्टी, डिजे पार्टीमा पैसा उडाउनु सट्टा ऐतिहासिक दृष्टिकोणले धेरै राम्रो मानिने एउटा बराहको मूर्ति त्यहाँ राखिँदा मेरो त मन त्यो एक हिसाबले बाहिर हेर्दा बुङ्गुर जस्तो पनि देखिन्छ अथवा धराने कालो चौडाइ 12 फिटका बङ्गुरको प्रतीक 60 लाखमा बनेपछि यसमा केही सामाजिक अभियन्ताहरूले विरोध गर्न थाल्नु भएको छ। विशेष गरेर आज हामी यसैमा बहस गर्न गइरहेछौँ। हामीसँग हुनुहुन्छ पुण्य गौतम, हार्दिक स्वागत छ। एकदम धन्यवाद सबै साथीहरूलाई। बङ्गुरको प्रतीकमा विरोध हुन थाल्यो नि, किन होला? अब खासमा बङ्गुर, सुँगुर, बनेल एउटै प्रजातिका हुन्। उस्तै थुतुनु हुन्छ, आकार प्रकार उस्तै हुन्छ। एक हिसाबले भन्नुपर्दा जङ्गली सुँगुरको रूपमा पनि बनेललाई चिनिन्छ। अझ इतिहासको गहिरो बोध हुनेहरूले, पौराणिक इतिहास राम्रोसँग बुझ्नेहरूले के कुरा राम्रोसँग बुझेका छन् भने जो धर्म कर्ममा विश्वास गर्छन्, जो वास्तविक आध्यात्मिक छन्, उनीहरूले 10वटा अवतारमा विश्वास गर्छन्। त्यो 10 अवतार मध्ये तेस्रो अवतारको रूपमा जस्तो मत्स्य अवतार अथवा कछुवा अवतार भने जस्तै बनेल अवतार, बराह अवतार भनेर पनि चिनिन्छ र त्यसको प्रतीकको रूपमा त्यहाँ एउटा बनेलको प्रतिमूर्ति, बनेल पनि भने भयो, बनेल भने पनि भयो, अथवा त्यो एक हिसाबले बाहिर हेर्दा बुङ्गुर जस्तो पनि देखिन्छ अथवा धराने कालो सुँगुर भन्ठाने पनि केही फरक पर्दैन। त्यसरी एउटा अजङ्गको मूर्ति स्थापित गरियो। त्यसो त त्यसलाई हामीले सांस्कृतिक धरोहरको रूपमा सम्मान गर्नु पनि पर्छ। पर्यटकीय हिसाबले पनि त्यो बेसै भयो भन्नुपर्छ। उदयपुर जिल्लामा एक हिसाबले भन्नुपर्दा किराँतीहरूको एउटा राम्रो थलोको रूपमा पनि परिचित भएको र मूलवासीहरूले सम्मानित ठान्ने बराह क्षेत्र भनेर त तपाईँले त्यहाँ देख्नु नै हुन्छ। बराह भनेको यही बनेललाई नामाकरण गरेको बराह हो। त्यस कारणले गर्दाखेरि यो त बहुत स्वागतयोग्य कुरा हो। जाँड पार्टी, रक्सी पार्टी, डिस्को पार्टी, डिजे पार्टीमा पैसा उडाउनु सट्टा ऐतिहासिक दृष्टिकोणले धेरै राम्रो मानिने एउटा बराहको मूर्ति त्यहाँ राखिँदा मेरो त मन छमछमी नाच्नलाई एकदम खुसी भएको थियो। तर एकाएक केही मान्छेहरूले त्यस्तो मूर्ति किन राखेको, पैसाको ब्रह्मलुट, पैसा पानी सभा बगाइयो, यो हुँदै नहुने काम गरियो भनेर सामाजिक सञ्जालमा एकैचोटि 500वटा फोटो हालेर विरोध भर्सना गरेको मैले देखेँ। अब यहाँ अचम्म लाग्छ मलाई। तपाईँलाई एउटा कुरा म भनौँ, ठिक छ, पृथ्वीनारायण शाहको शालिग तोड्ने अनि यस्तो शालिग बनाउने भनेर कुतर्क गरिएको छ। पृथ्वीनारायण शाह मात्रै होइन, उहाँ त एउटा युनिफायर किङको रूपमा परिचित हुनुहुन्छ। अब उहाँ मात्रै होइन, हर कसैको, इमान सिंह चेन्जुमको पनि शालिग सातै प्रदेशमा बनाउनु पर्यो। म त यो भन्छु, किनभने यलम्बरको प्रतीक बनाउनु पर्यो, सबैको प्रतीकहरू बनाउनु पर्यो र कुनै पनि मूर्ति शालिग भन्दाखेरि कोही बेखुसी हुनु हुँदैन भन्ने मेरो मान्यता हो। र पृथ्वीनारायण शाहको शालिगमा पनि तोडफोड गर्नु भनेको त्यो इतिहासप्रतिको कृतज्ञता हो, त्यो बेइमानी हो भनेर त्यसलाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। र त्यस्ता मानिसहरूले देशलाई बुझेको हुँदैन, इतिहासलाई बुझेको हुँदैन। त्यसै गरी बराहको मूर्तिलाई त्यो तत्काल तोडफोड गर्ने फेरि त्यहाँ त्यति मात्रै भनेको छ र कतिले त तत्काल तोडफोड गरेर त्यसलाई हटाउनुपर्छ भनेको छन्। म उहाँहरूलाई भन्न चाहन्छु, त्यसो भए चितवनमा गैँडाको प्रतिमूर्ति छ। चितवनमा एउटा राइनो प्लेस पनि भनिन्छ। टुरिस्टहरू यहाँ आउँदाखेरि त्यो राइनोको अगाडि मैले धेरैले सेल्फी खिचाएको देखेँ। नेपालीहरू पनि त्यहाँ गएर खुसी हुन्छन्। त्यहाँ त झन् 1 करोड जतिमा बनेको रहेछ। के त्यो तोडफोड गर्ने? आराध्य देवादिदेव पशुपतिनाथको परिसरमा नन्दीको विशाल अजङ्गको एउटा प्रतिमूर्ति छ, मूर्ति छ। त्यसलाई निन्दा भर्सना गर्ने? गाईको मूर्तिहरू हुन्छन् ठाउँ ठाउँमा, के त्यसलाई तपाईँले तोड्ने? यसपालि एउटा आत्मकथा निस्किएको छ गोपाल पराजुलीज्यूको, तपाईँलाई म सम्झना गराइदिइहालौँ। उहाँको आत्मकथामा अमेरिकाको न्युयोर्क सिटीमा साँडेको विशाल मूर्ति भएको उहाँले देखाउनु भएको त्यहाँ त्यो प्रसङ्ग वर्णन गर्नुहुन्छ। त्यो पनि अद्भुत प्रसङ्ग छ। सानै बालक कालमा उहाँले जहिले पनि
अमेरिका पुगेको र एउटा साँडे देखेको त्यो खालको सपना देख्नुहुन्थ्यो रे, त्यहाँ पुगेपछि ठ्याक्कै त्यही रहेछ भनेर उहाँले त्यहाँ प्रसङ्ग वर्णित गर्नुभएको छ। म तपाईँलाई भन्छु, हामी कति सांस्कृतिक धरोहर र सम्पदाको धनी छौँ भने हामी काग तिहार, कुकुर तिहार, अनि त्यसपछि गाई तिहार भनेर हामी हरेक जनावरको पूजा पनि गर्छौँ। यो त हाम्रो सांस्कृतिक वैभवता र विकसित स्वरूप हो नि त। संसारमा नेपाल जस्तो महान सांस्कृतिक धरोहर भएको अर्को देश देखाउनुहोस्। 33 कोटी देवता भनेर जो हामी भन्छौँ त्यसको अस्तित्व पनि यही। विज्ञहरूले के भन्नुहुन्छ भने, धेरै विज्ञहरूले के भन्नुहुन्छ भने अब यो गाईको, गोरुको, साँडेको, सुँगुरको यो प्रतीक बनाउनु भन्दा हैन, त्यो पैसाहरू चाहिँ विकासको स्रोतहरूमा खर्च गरौँ भन्नुहुन्छ के? ए बाबा, त्यसो भए नारायण गोपालको प्रतीक किन बनाउने भने? शालिगहरू किन बनाउने? मान्छे त होइन नि त्यो। त्यसो भए त्यस्ता तपाईँको निर्जीव चिज उभ्याएर पैसा फोकटमा खेर फ्याँक्ने भन्न सकिन्छ। त्यस्तो कुतर्क गर्ने हो भने सबै शालिगहरू भत्काउनु पर्यो, सबै मूर्तिहरू भत्काउनु पर्यो भन्ने एउटा कुतर्क आउन सक्छ। त्यो होइन, पर्यटकीय हिसाबले पनि, धार्मिक आध्यात्मिक हिसाबले पनि। आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम। म रिलिजियस मान्छे होइन, आई एम नट रिलिजियस फन्डामेन्टलिस्ट, बट मैले हाम्रो संस्कृति, धर्म, परम्परा, संस्कार, सभ्यतालाई सम्मान गर्छु। किराँत महान सभ्यताको प्रतीकको रूपमा पनि रहेका विभिन्न शालिगहरू, विभिन्न किसिमका प्रतीकहरू, विभिन्न जनावरका प्रतिमूर्तिहरूलाई तोड्ने, भत्काउने अथवा त्यो किन राखेको भनेर निन्दा भर्सना गर्नु भनेको नेपालको इतिहास नबुझ्नु हो, नेपालको पौराणिक कथा नबुझ्नु हो, नेपालको संस्कृति नबुझ्नु हो, नेपालको सांस्कृतिक धरोहरप्रति आफैलाई अपमान गर्नु हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने 10 वटा अवतार भनेर जो बिलिभ गर्छन् वैदिक सनातनी हिन्दूहरूले, त्यो मध्येको तेस्रो अवतारको रूपमा रहेको बराह अवतारको प्रतीकको रूपमा एउटा अजङ्गको थुतुनु भएको, अब हेर्दै पनि त्यहाँबाट हिँड्ला जस्तो एकदम जीवन्त प्रतिमूर्ति जो राखिएको थियो उदयपुरमा, हो त्यहाँ 60 लाख खर्च भयो। तपाईँलाई एउटा कुरा भन्छु म, यहाँ त मैले एक दिन विवाह होला भन्ठाने त पास्नी पो रहेछ। 1 करोड जति त पास्नीमा खर्च गर्छन् मान्छेले। त्यस्तो बेलामा राज्यले, नगरपालिकाले एउटा सांस्कृतिक धरोहरको रूपमा जब बराहको मूर्ति स्थापित गर्छ भने त्यसमा तपाईँले मन खुम्चाउनु पर्ने अथवा त्यसलाई निन्दा भर्सना गर्नुपर्ने कारण के छ? खबरदार, म भन्न चाहन्छु, नेपालमा एक हिसाबले भन्नुपर्दा इसाईहरू जसरी अहिले यत्र तत्र सर्वत्र बढेका छन्, यो सबै सांस्कृतिक धरोहरहरू समाप्त गर्ने, बुद्ध र शैव सभ्यता ध्वस्त पार्ने, याद गर्नु होला किराँतहरूको अथवा गुरुङहरूको, तामाङ, राई, बाहुन, छेत्री, दशनामी सबैको जुन सांस्कृतिक धरोहर हो त्यो भने त हाम्रो पुँजी हो नि त। हामी तर नि पुण्यजी नि, यहाँ जुन पशुपतिमा 40 केजी सुनको ज्यालेरी चढाउँदा सबै चुप होइन, धराराको 22 तला माथि शिवलिङ्ग राख्दाखेरि सबै चुप, तर एउटा बङ्गुरको प्रतिमूर्ति बनाउँदाखेरि सबै चाहिँ विरोध गर्न थाले। यो चाहिँ विरोध राजावादीले गरे भन्ने कुरा पनि छ के? वास्तविक त के हो, राजावादीले विरोध गरेको त्यस्तो देखिएको छ। संयोगले त्यो विरोध गर्नेहरू 95% तिनै राजावादी भन्नेहरू छन्। तर मैले बुझेको असली जो वास्तवमै एउटा निर्दोष किसिमका इनोसेन्ट रोयलिस्ट छन्, उनीहरूले चाहिँ विरोध गरेका छैनन्। उनीहरूले त्यो सभ्यतालाई समर्थनै गरेको मैले देखेको छु। तपाईँले ठिकै भन्नुभयो, हामीले कुनै पनि ठाउँमा ऐतिहासिक धार्मिक किसिमका मन्दिरहरू बन्छन्, मठहरू बन्छन् अथवा धरोहरहरू उभिन्छन् भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्यहाँ गएर हामीले वास्तवमा भन्ने भने आदर कदर गर्नुपर्छ। आहा, हाम्रो संस्कृति कति राम्रो। तपाईँलाई एउटा कुरा भनौँ, आइफेल टावरमा खर्च किन गर्नु भनेर भने हुँदैन। धर्ना किन बनाउनु त्यो बेकारको? धर्राको के काम? भीमसेन थापाले हिजो बनाए, अब हामीलाई काम छैन त्यो धर्रा, त्यो 12 हातको टाँगाले पनि हेर्न नसक्ने भनेर भने हुन्छ नि त। अथवा तपाईँले केही पनि बनाउनु भएन, त्यसो भए त कुनै विकास निर्माण पनि गर्नु भएन। यहाँ हुँदा भोलि बाटो किन बनाउने? मान्छेको खुट्टो छँदैछ, जहाँबाट हिँडे नि भयो, जसरी हिँडे पनि भयो भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गको अर्को कुरो म तपाईँलाई भन्दै थिएँ कि याद गर्नु होला मित्र, जसरी हामीले हरेक सभ्यता र संस्कृतिलाई सम्मान गरेका छौँ, हामीले सर्वधर्म समभावको मान्यता लिएर कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्ने त्रेतायुगको कैकैको नीतिलाई हामीले अस्वीकार गरेर हामीले के भनेका छौँ भने हरेक परम्परा संस्कृतिलाई, जस्तो एकछिनको लागि म लिम्बूहरूको धान नाचमा रमाउन सक्छु, सेवारो सेवा, जोजोलोपा फ्याफुल्ला, वालेको सलाम, नमस्ते,
जे भन्दा पनि लोसार मनाउँदा पनि हामी खुसी हुन्छौँ किनभने यो देशको ब्युटी भनेकै हामीले संसारमा देखाउने कुरो एउटा सांस्कृतिक सम्पदा पनि हो हामी कति खुसी हुन्छौँ हरेक जाति धार्मिकहरूले धेरै विरोध गरेको पाइयो नि त होइन यसमा यो यस्तो यस्तो त्यसरी नभनौँ विरोध गरेको हो होइन होइन त्यसरी गर्नु हुँदैन त्यो त अज्ञानी र अबुझहरूले हो हिन्दू वैदिक सनातनी अन्तर्गतै 10 वटा अवतार मध्ये एउटा प्रमुख अवतार मध्ये एक वराह अवतारको प्रतिमूर्ति राख्दा कोही बेखुसी हुन्छ भने त्यो असली हिन्दू नै हुन सक्दैन त्यो असली वैदिक सनातनी नै हुन सक्दैन त्यसले पुराण कथा हाम्रो मिथक 4 वेद 18 पुराणको भ्यौ नै पाएको छैन त्यसले महापण्डित वेदव्यासदेखि स्वामी प्रपन्नाचार्य काले राईको इतिहास बुझ्नै सकेको छैन त्यसले योगी नरविनाथको वास्तविक सम्मान गर्नै सकेको छैन त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि बराह क्षेत्र अथवा उदयपुरमा त्यो क्षेत्रमा जुन साँडेको मूर्ति स्थापित भयो औ यहाँ कागेश्वरीमा कागको मूर्ति छ अब त्यहाँ आलोचना गर्ने तपाईँले कागको प्रतीक त्यहाँ बनाइएको छ काहीँ बाख्राको बनाइएला कसैले पूजा गर्छन् तपाईँलाई थाहा छ नि अमेरिकाको राष्ट्रिय चिन्ह गिद्ध हो यो पनि तपाईँलाई थाहा छ त्यस कारणले अब हामीले जुन चिजलाई प्रतीकको रूपमा अथवा आध्यात्मिक प्रतीकको रूपमा सम्मान गरेका छौँ त्यसलाई भत्काउनुपर्छ तोड्नुपर्छ त्यसलाई सिद्ध्याउनुपर्छ भन्नु भएन त्यसकारण जाली जेली कृत्य रकमीहरूले जे कुरो गरे पनि म कुन कुरोमा स्ट्रङली अपोज गर्छु भने नेपालको इतिहास चाहिँ नपढेको पौराणिक अथवा तपाईँको आध्यात्मिक इतिहासको अथवा त्यसका ग्रन्थहरूको कुनै भ्यौ नै नभएका टप्पर टुइयाहरू भुइँफुट्टाहरू जो विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा पनि एफिलिएटेड भएका छन् उनीहरूले त नेपालमा जाति भाषा धर्म लिङ्गको बिचमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन त्यो घोकेर नेपालमा सभ्यता जाति भाषा धर्म लिङ्गको बिचमा काट्टो छिनो मचाउने ब्लड सेड बचाउने त्यो प्रयत्न गरिरहेका छन् एउटा कुरा ख्याल गर्नु होला नेपाल भनेको यस्तो महान देश हो जहाँ अन्तर्राष्ट्रिय देशी विदेशी तत्त्वहरूले पनि अरबौं लगानी गर्दा पनि यहाँ कुनै जातीय साम्प्रदायिक लडाईँ भएको छैन दङ्गा फसाद भएको छैन त्यसको कारण के भने विवाद त हुन थाल्यो नि यो विवादले यो कृत्रिम विवाद कस्तो रूप लिँदैछ भने यो विवाद नक्कली विवाद हिन्दू राष्ट्रवाद नेपाल हुने सम्भावना देखियो नि त यो एउटा कुरो के भने तपाईलाई म भन्छु यो नेपाल साझा हो तर जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन भन्ने मान्यतामा चाहिँ तपाईँ हामी दृढ हुनुपर्छ तपाईँलाई एउटा कुरा थाहा छ सबभन्दा बढी धर्म परिवर्तनले असर भएको भनेको बौद्ध संस्कृतिमा हो यो कुरा ख्याल गर्नु होला धर्मान्तरणको कारण त्यसकारण वी हेभ टु बी भेरी सिरियस हामीले लाइट अफ एसिया भनेका महान गौतम बुद्ध वाज बर्न इन नेपाल भनेर घोकेर मात्रै भयो त्यो सभ्यता र संस्कृतिलाई जोगाउन हामीले के गरेका छौँ 10 अवतार मध्ये एक अवतार त्यो पनि हो भनेर हामीले सम्मान गरेका छौँ र संसारमा हामी बुद्धको देशबाट आयौँ भनेर भन्दा हाम्रो शिर ठाडो सगरमाथा जस्तै ठाडो हुन्छ त्यस कारणले गर्दाखेरि यहाँ तपाईँलाई म के भन्न चाहन्छु भने जो मानिसहरू नेपालको वास्तविक इतिहास पहिचान गर्दैनन् जसले नेपालको जस्तो भनौँ न किरातेश्वर महादेव भनिन्छ देवादिदेव महादेव भनिन्छ महादेवका अनेक स्वरूपहरू छन् हैन सृष्टिका नियमहरूलाई यदि तपाईँ मान्नुहुन्छ भने ब्रह्मा विष्णु महेश्वरको अस्तित्वलाई त्यसको वैदिक परम्परालाई र त्यसको पौराणिक मिथकलाई तपाईँले अस्वीकार गरेर जान सक्नुहुन्न किनभने यो त्यो ठाउँ हो जहाँ ऋषि मुनिहरूले तपोभूमि बनाएको ठाउँ हो यो वेदव्यासले तपाईँको 4 वेद 18 पुराण लेख्दा साधना गरेको ठाउँ हो यो जस्तो भारतले गर्व गर्छ भारतले जस्तो मलाई एउटा कुरो राम नेपालमै जन्मिएका हुन् नेपाल नै हो जन्मभूमि भनेर जसरी हामीले स्थापित गर्न खोज्यौँ त्यो विरुद्ध संसारभरिबाट कति प्रहार भएको छ तपाईँलाई थाहा छ त्यसैले गर्दा म भन्छु हामी सबै मिलेर जाउँ है सबै मिलेर जाउँ यो देशमा सांस्कृतिक जातीय लडाईँ गराउने यो प्रयत्न असफल किन हुन्छ भने यहाँ रक्त घुलन पनि भइसकेको छ किनभने खुद मेरो सानीआमाको छोरीले तामाङसँग बिहा गर्नुभएको छ तपाईँलाई म भनिहालौँ यहाँ बाहुन छेत्री राई लिम्बू मगर तामाङ गुरुङ सबै जातिको सबै सम्प्रदाय छ विवाहबारी चलेको छ यो देशमा मधेसीहरूको पहाडियासँग बिहा भएको छ मुसलमानको हिन्दूसँग पनि बिहा भएको छ त्यस कारणले गर्दाखेरि वैदिक सनातनीहरूको बौद्ध धर्म अवलम्बीहरूसँग पनि विवाहबारी भएको छ त्यसैले गर्दा एउटा चाहिँ के भने यो कुख्यात जुन पानी काट्ने यो जातीय परम्परा छ जुन ढङ्गको दलित भनेर महान शिल्पी समुदायलाई अपमान गरिएको छ त्यो चाहिँ सम्पूर्ण रूपमा अन्त्य हुनुपर्छ र म के भन्छु भने हरेक ठाउँमा आफ्नो सांस्कृतिक धरोहरको रूपमा यदि मूर्ति बनाइन्छ भने
त्यहाँ कुनै पनि मान्छे कुनै बाबा हातको टागा कुनै इन्द्रका बाउ चन्द्रले छुन पाउँदैन। म जान्छु अब उदयपुर सेल्फी खिच्छु म त्यो बराको अगाडि त्यो बुङ्गुर अगाडि। सेल्फी खिच्नेहरूलाई त भनिसक्नु भएको छ कि अब भत्काउनु पनि तयार हुनुहोस् है सेल्फी खिच्ने। कुन इन्द्रका बाउ चन्द्रले भत्काउँछ? सामाजिक सेवा सपनामा भत्काउने याद गर्नु होला, हुन्छ नि उहाँहरूले नि। याद गर्नु होला। जसले भत्काउन जान्छ नि त्यो सग्लो फर्किएर आउँदैन। भत्काउने कुरो त सपनामा पनि नसोचे हुन्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि त्यो मूर्ति जसरी त्यहाँ खडा गरिएको छ सामाजिक सञ्जालमा हङ्गामा गर्दै पनि केही हुनेवाला छैन। कुनै बाबा हातको टाँगाले पनि त्यसलाई भत्काउन सक्दैन। नेपालको सभ्यताको प्रतीक हो त्यो। अब भने हामी कार्यक्रमको अन्त्यमा हस्। कार्यक्रमको अन्त्यमा एउटा प्रश्न छ तपाईँलाई। तपाईँहरू जस्तै सामाजिक अभियन्ताहरूले जसले जुन मूर्ति सुँगुरको मूर्तिलाई भड्काउँछु भनेको छ उहाँहरूलाई के भन्नुहुन्छ कार्यक्रमको अन्त्यमा? मलाई सामाजिक अभियन्ता भनेको म तपाईँको यो भाषालाई इनोसेन्टली तपाईँको मुखबाट निस्किएको हुनाले म गम्भीर नियमापत्ति गर्छु। मलाई यो मान वा नमान मै तेरो मेहमान भने जस्तो आफैले सामाजिक अभियन्ता भनेर आफ्नो अपमान गर्नु हुँदैन। अनि प्रश्न के भन्नु हो रे बिर्सेँ? जसले मूर्तिलाई अपमान गर्दै भत्काउनु पर्छ भनिएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पहरोमा कुइनो ठोक्कायो भने के हुन्छ मित्र? कुइनो चकनाचुर हुन्छ कि हुँदैन? तपाईँलाई म भन्छु जसले त्यो मूर्ति भत्काउनु पर्छ भनेका छन् उनीहरूको जिन्दगी नै भत्किन्छ। हस् त समय र सम्मान। धेरै धेरै धन्यवाद।